व्हाइट कार भनेको के हो, व्हाइट कार बनाउन के गर्नुपर्छ, अनि तपाईँको व्हाइट कार चाहिँ हामी जस्तो इलिगल मान्छेहरूलाई किन इम्पोर्टेन्ट छ त, व्हाइट कार चाहिँ किन बनाउनु पर्छ र किन इम्पोर्टेन्ट छ त? व्हाइट कारको बारेमा म इन्फर्मेसन भिडियो बनाउनु जाँदैछु, सो सबैजनाले स्किप नगरिकन हेरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला है त। ओके, लेट्स स्टार्ट। हेलो गाइस, वेलकम ब्याक टु माई अनदर ब्लग। सबैजनालाई स्वागत छ अजय ब्लग युट्युब च्यानलमा। अनि आज चाहिँ म तपाईँहरूसँग एउटा सानो इन्फर्मेसनको भिडियो लिएर आइरहेको छु। अब त्यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरूलाई म सानो हामी अहिले बसिरहेको ठाउँको यस्तो सानो तपाईँलाई देखाउनेछु होइन। सो म चाहिँ यहाँनिर अहिले यो ठ्याकेला नहर भन्छ खोला भनौँ, यो खोला चाहिँ लगभग समुद्रमा गएर जोडिन्छ होइन, अनि यहाँनिर चाहिँ शीतल भएको कारणले म यहाँ शीतलमा आएर तपाईँहरूलाई एउटा सानो इन्फर्मेसनको भिडियो बनाऊँ भनेर म आएको छु होइन। सो सबैजनाले हेरेर माया दिनुहोला, साथ सपोर्ट दिनुहोला, तपाईँहरूले दिनुभएको पनि छ होइन, फेरि पनि अझै धेरै माया साथ सपोर्ट दिनुहोला होइन, अनि लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला है त। अनि आज चाहिँ के को बारेमा मैले टपिक लिएर आएको छु भने व्हाइट कार होइन। अब कति मान्छेहरूलाई व्हाइट कार भनेको पनि थाहा छैन होइन, धेरैलाई थाहा छ होला या धेरैलाई थाहा छैन होला होइन, तर व्हाइट कार भनेको के हो, व्हाइट कार्ड बनाउन के गर्नुपर्छ, र व्हाइट कार्ड हामी जस्तो इलिगललाई किन इम्पोर्टेन्ट छ, व्हाइट कार्ड भयो भने के सुविधा हामीले पाउन सक्छौँ भन्ने विषय लिएर मैले तपाईँहरूलाई यो भिडियो बनाउनु लाग्छ। सबैजनाले स्किप नगरिकन हेरिदिनु होला है त। अनि मैले त भन्नुभन्दा अगाडि नै तपाईँहरूले थम लाइन, मेरो टाइटल अनि सानो अगाडिको क्लिपहरू हेरेर तपाईँहरूले थाहा पाउनु भइसक्यो कि के को बारेमा भिडियो बनाउनु लागेको भनेर होइन। सो म चाहिँ यहाँनिर बसेर बनाइरहेको छु है, यो शीतल छ ठाउँ, अलिकति अलिक कुल पनि छ, हावा पनि आउँछ, धेरै गर्मी भएको भएर एकदम यहाँ चाहिँ आनन्द छ, त्यही भएर म यता आएर भिडियो बनाइरहेको छु होइन। सो व्हाइट कार भनेको चाहिँ सर्ट फर्ममा भन्नुपर्दा के हो भने व्हाइट कार भनेको सर्नाटी कार हो। अनि सर्नाटी कार हो त्यो भनेको जस्तै हाम्रो कति प्राय दाजुभाइहरूको दिदीबहिनीहरूको पासपोर्ट हुँदैन, पासपोर्ट नभइसकेपछि तपाईँको के भन्छ इल्लिगल हुन्छौँ होइन, इल्लिगल भइसकेपछि तपाईँहरू डङ्की गरेर सर्बिया साइप्रस धेरै कन्ट्रीबाट अरू डिफ्रेन्ट कन्ट्रीबाट जस्तै नन सेन्जन कन्ट्रीबाट आउने मान्छेहरू चाहिँ यहाँ आइसकेपछि इलिगल हुन्छौँ। इलिगल भइसकेपछि तपाईँहरूलाई अब त्यो व्हाइट कार भयो भने चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, व्हाइट कार भयो भने धेरै नै इम्पोर्टेन्ट हुन्छ। जस्तै लिउँ, व्हाइट कार भयो भने तपाईँले कामहरू पाउनुहुन्छ, सिटीतिर गएर क्यापिटल सिटी एथेन्समा गएर तपाईँले व्हाइट कारमा काम पाउनुहुन्छ, अनि पुलिसबाट सेफ हुन्छ। जस्तै मानिलिउँ हामी यहाँनिर छौँ, हाम्रो परिचय खोलेको छैन, हामी कुन देशबाट हो त होइन, नेपाल त नेपालै हो होइन, यो मन त नेपालै हो, तै पनि हामीसँग पासपोर्ट छैन, मसँग त छ होइन। कति प्राय दाजुभाइ दिदीबहिनीहरूले डङ्की गरेर आउँदाखेरि पासपोर्ट माया मारेर कति प्राय कम्पनीले नदिने पासपोर्टहरू नदिने भएको भएर तपाईँको पासपोर्टहरू नदिने भएको भएर तपाईँहरू के गर्छ, मान्छेहरू पासपोर्ट नलिकन यहाँ ग्रिस आउनुभएको छ, उहाँहरूको परिचय खोलेको हुँदैन, अनि के हुन्छ यहाँ इल्लिगल हुन्छन्, अनि इल्लिगल भइसकेपछि त्यस्तोलाई अब लिगल तरिकाले भनेर त्यस्तो विधि अब नेपाल जान पाउने त्यस्तो चाहिँ होइन। हेर्नुहोस्, व्हाइट कार्ड भनेको नि सर्ट फर्ममा भन्नुपर्छ शरणार्थी कार्ड, हाम्रो परिचय नखोलेको भएर हामी शरणार्थी कार्ड हो त्यो भयो भने तपाईँ जस्तै त्यो कार्ड बनाउनु भएन भने तपाईँलाई पुलिस देख्यो भने पुलिसले समातिहाल्यो भने तपाईँलाई जेल गरिदिने, डिपोर्ट गरिदिने हुन्छ। त्यो कार्ड भयो भने चाहिँ तपाईँलाई पुलिसले केही पनि गर्दैन होइन, तपाईँ मजाले गाउँमा काम गर्न पनि पाउनुभयो, सिटीमा गएर काम गर्नु भयो, पुलिसले तपाईँलाई केही पनि गर्दैन होइन, त्यो भनेको चाहिँ व्हाइट कार्ड हो। सो व्हाइट कार्ड चाहिँ हामीलाई एकदम इम्पोर्टेन्ट छ, बनाउनु पनि पर्छ, र व्हाइट कार्ड भयो भने चाहिँ हामीले जस्तो काम पनि पाउँछौँ, अझ व्हाइट कार्ड सँगसँगै तपाईँकै अम्का इका भन्ने डकुमेन्टहरू हुन्छ, त्यो अम्का इका डकुमेन्टहरू भयो भने तपाईँले भनेको कामहरू पाउनुहुन्छ, त्यो डकुमेन्ट तपाईँहरूसँग भयो भने त काम फ्याटफ्याटै पाउँछ होइन। स्पेसली यहाँनिर कपालहरूलाई चाहिँ पाउँछ, ग्रिसमा चाहिँ धेरै कपालहरू भएर बसिरहनु भएको छ होइन, अनि हस्बेन्ड वाइफ भएर बसिरहनु भएको छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड भएर बसिरहनु भएको छ। सो त्यस्तो मान्छेहरू जस्तै कपाल भएर फर्म भर्यो भने तपाईँको त्यस्तो फर्म भरेर तपाईँलाई त्यस्तो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ यहाँनिर चाहिँ, किनकि कपाल भनेपछि कपाललाई काम पाइन्छ, र अम्का इका बनायो भने त झन् बेटर हुन्छ। सो अम्का इका भनेको के हो होइन, अम्का इका कसरी बनाउने भनेर तपाईँहरूलाई त्यस्तो बारेमा इच्छुक हुनुहुन्छ, जान्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा मलाई भन्नु होला, म कमेन्ट हेरेर त्यो भिडियो पनि म लिएर आउनेछु चाँडै। अनि सरी सबैजनालाई, मेरो यो भिडियो अलि लेट अपलोड भइरहेको छ, सो अब चाहिँ ब्याक टु ब्याक म भिडियोहरू लिएर आउँछु, किनकि अब चाहिँ मसँग टाइमहरू धेरै हुन्छ। सो सबैको मेसेज पनि रिप्लाई दिन्छु, किनकि धेरैले मलाई मेसेज गर्नुभएको छ इन्स्टाग्राममा टिकटकमा। सो म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने टिकटकमा चाहिँ मेसेज नगरिदिनु, किनकि टिकटकमा म हेर्दिनँ होइन। सो टिकटकमा चाहिँ मेसेज नगरिदिनु होला तपाईँहरू, त्यो बाहेक तपाईँहरू के भन्छ इन्स्टाग्राममा मलाई फलो गरेर इन्स्टाग्राममा
इन्स्टाग्राममा फलो गरेर तपाईँले मलाई इन्स्टाग्राममा मेसेज गर्नु, म सबैको रिप्लाई दिन्छु, दिएको पनि छु र दिइरहनेछु। कतिप्रायको रिप्लाई दिएको छैन भने त्यसको लागि सरी होइन। अनि अर्को कुरा, धेरै मेसेज आउँछ त्यही भएर नै मैले दिन पाएको छैन। अब चाहिँ म फ्री भएको कारणले म रिप्लाई दिनेछु। अनि टिकटकमा गएर तपाईँहरूले मेरो लिङ्क के भने इन्स्टाग्रामको लिङ्क पनि छ, युट्युब पनि लिङ्क छ, सो सबैजनाले सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु। अनि व्हाइट कार्ड बनाइसकेपछि व्हाइट कार्ड कसरी बनाउनु त, व्हाइट कार्ड बनाउनु के गर्नुपर्छ होइन, त्यो विषयलाई पनि म सानो जोडिहालेँ भिडियोमा होइन। अनि व्हाइट कार्ड बनाउनु चाहिँ तपाईँको कस्तो हुन्छ, तपाईँहरूले गुगलमा गएर तपाईँले रजिस्ट्रेसन के भन्छ अपोइन्टमेन्ट एप्लिकेसन ग्रिस भन्ने तपाईँले त्यो लिङ्क हालेर ओपन गरिसकेपछि त्यहाँनिर एउटा लिङ्क आउँछ, त्यो लिङ्कमा फर्स्ट सुरुमै आएको लिङ्कलाई क्लिक गरेर लगइन गरेर तपाईँले जिमेल आइडी हाल्नुपर्छ, किनकि त्यो भनेको एउटा क्याम्प हो, रिफ्युजी क्याम्प हो। सो त्यो क्याम्प भनेको एउटा मालाकासा छ, एउटा चाहिँ तपाईँको सालोनिकी छ। सालोनिकी भनेको चाहिँ तपाईँको ग्रिसको बोर्डर साइडतिर भयो होइन, मालाकासा भनेको चाहिँ जस्तै यतै सिटीतिर भयो। सो म्याक्सिमम् मान्छेहरूले चाहिँ मालाकासाको भर्नुहुन्छ होइन, अनि के भन्छ सालोनिकीको भर्नुहुन्न। सालोनिकीको भर्यो भने चाहिँ तपाईँहरूको टाढा जान एकदम टाढा लाग्ने, बोर्डर साइड हुन्छ, धेरै टाढा भएको भएर मान्छेहरूले चाहिँ मालाकासाको भर्नुहुन्छ होइन। मालाकासाको भर्यो भने चाहिँ तपाईँहरूको तिन महिनामा त्यो कार्डलाई रिन्यू गर्नुपर्छ, तिन महिनामा रिन्यू गर्नुपर्छ भने नि मालाकासाको चाहिँ तिन महिना, जस्तै तपाईँको सालोनिकी गऱ्यो भने एक महिना, किनकि मान्छेहरू काम गरेर आउँछ, गाउँमा काम गरेर आउँछ, के गरेर आउँछ, एक महिनामा रिन्यू गर्न त इम्पोसिबल हो, जानु पऱ्यो, खर्च त्यस्तै होइन, टाढा गाडी खर्च होइन, त्यही त हो। त्यही भएर मान्छेहरू चाहिँ मालाकासाको बनाउँछ। मालाकासामा चाहिँ धेरै मान्छेहरू, टन्नै मान्छेहरू हुन्छ। सो कतिप्राय मान्छेहरू चाहिँ के भन्छ, कतिप्राय मान्छेहरू चाहिँ तपाईँको त्यहाँ गएर फर्म भरेर त्यहाँनिर कति दिन बस्नुपर्छ। सो स्टार्टिङमा तपाईँको गुगलमा गएर त्यो लिङ्क मैले भनिहालेँ, त्यो लिङ्क फेरि पनि एकचोटि भनेछु होइन, रजिस्ट्रेसन अपोइन्टमेन्ट एप्लिकेसन ग्रिस, त्यसमा गएर तपाईँले क्लिक गरेपछि फर्स्ट क्लिकमै गएर त्यहाँ गएर लगइन गरेर तपाईँले आफ्नो मेल हालेर चेक गर्न सक्नुहुन्छ, कहिले बन्द हुन्छ कहिले खोल्छ होइन। सो आफूले चेक गर्ने, त्यसपछि त्यहाँ फर्म फिलअप गर्ने, तपाईँ कपल हुनुहुन्छ भन्ने फ्यामिली भनेर फर्म भर्ने, न त सिङ्गल हुन्छ सिङ्गल भनेर भर्ने होइन। त्यस्तो गरिसकेपछि तपाईँको त्यसपछि चाहिँ तपाईँले अनि त्यो क्याम्पको फर्म भरिसकेपछि तपाईँलाई त्यो क्याम्पबाट एउटा मेल आउँछ, यो तारिकमा चाहिँ तपाईँ क्याम्प छिर्ने भनेर भन्छ होइन। त्यो क्याम्प छिरिसकेपछि तपाईँलाई 12-13 दिनदेखि लिएर 25-26 दिन चाहिँ तपाईँलाई क्याम्पले राखिदिन्छ, सबै खानदिने प्रोभाइड गरिदिन्छ, सबै खानदिनेहरूदेखि लिएर सबै तपाईँलाई बस्ने व्यवस्था सबै गरिदिन्छ क्याम्पले होइन। क्याम्पले चाहिँ तपाईँलाई त्यहाँनिर सबै खानेदेखि लिएर तपाईँलाई बस्ने सबै प्रोभाइड गराइन्छ होइन। तपाईँहरू त्यो जस्ट त्यहाँनिर खाने बस्ने रेस्ट गर्ने 12-13 दिनदेखि लिएर 25-26 दिन तपाईँहरू क्याम्पमा बस्नुपर्छ। त्यसपछि तपाईँलाई क्याम्पले कार्ड दिन्छ, शरणार्थी कार्ड, व्हाइट कार्ड। सो त्यो कार्ड दिइसकेपछि तपाईँहरू त्यहाँबाट अनि तपाईँहरूलाई मेल त्यहीँ लेखेको हुन्छ कि यो टाइममा रिन्यू गर्न आउनुपर्छ भनेर, 2-3 महिनामा रिन्यू गर्नु, त्यसपछि तपाईँहरू त्यो महिनामा रिन्यू गर्ने, कतिप्रायको 8-9 महिनासम्म रिन्यू गर्नुपर्छ होइन। अनि कतिप्राय लास्टमा चाहिँ तपाईँहरूको इन्टरभ्यू हुन्छ। सो इन्टरभ्यूमा चाहिँ के सोध्छ भने, किन आएको त तिमीहरू यो कन्ट्री, किन आएको, कुन कन्ट्री भएर आएको भनेर सबै कुराहरू तपाईँलाई सोध्छ। जस्तै एउटा लाइक इन्टरभ्यू नै हुन्छ त्यो होइन। त्यो इन्टरभ्यूमा चाहिँ तपाईँहरूले कतिप्राय मान्छेहरू दुःख भएर, कतिप्राय मान्छेहरू नेपालबाट भागेर एकदम खतरा भएर पनि आएको हुन्छ, नेपालमा एकदम मलाई डेन्जर छ, नेपाल गयो भने मलाई मारिदिन्छ भनेर पुरै कहानी बनाएर उनीहरूले ट्रस्ट लाग्यो भने चाहिँ तपाईँलाई टिआरसी कार्ड नै दिन्छ अरे होइन। सो त्यो चाहिँ एकदम मुस्किल छ पाउनलाई, अहिलेसम्म कसैले पाएको चाहिँ मलाई थाहा छैन। सो कसैले पाउनु भएको छ भने चाहिँ मलाई कमेन्ट बक्समा भन्नुलाई यो भिडियो हेरेर होइन। सो अहिलेसम्म चाहिँ कसैले पाएको थाहा छैन। सो त्यही भएर नि अनि तपाईँको त्यहाँ चाहिँ एकचोटि होइन दुईचोटि होइन, इन्टरभ्यू धेरैचोटि सोध्छ अरे, एउटै कुरा सोधेको गर्छ अरे होइन। तपाईँले त्यो कुरा एउटै भन्छ कि फरक फरक भन्छ, यो कहानी बनाएको हो कि होइन भनेर उनीहरूले थाहा पाउनु पर्छ। अनि लास्टमा गएर तपाईँहरूले साँच्चीकै हो रहेछ भने चाहिँ तपाईँलाई सबै सोधपुछ गरेर सबै साँच्चीकै हो रहेछ भने तपाईँलाई टिआरसी कार्ड प्रोभाइड गराइन्छ, तर डाइरेक्ट नेपाल जान पाउँदैन, तपाईँ इन्डिया गएर इन्डिया टु नेपाल जान पाइन्छ है। यो हो टिआरसी कार्ड बनाउनु नि के गरेर बनाउनु पर्छ भनेर मैले भनिहालेँ होइन। सो टिआरसी कार्डको भ्यालु एकदमै छ, सरी टिआरसी कार्ड, यो तपाईँको व्हाइट कार्डको भ्यालु एकदमै छ। अनि व्हाइट कार्ड भनेको नै एउटा कार्ड भइसकेपछि तपाईँलाई पुलिसको डर हुँदैन। जस्तै मानिलियो मैले गाउँमा छु, म कतै हिँडेँ भने मलाई पुलिसले समाती भने मलाई कि जेल गरिदिन्छ कि नेपाल डिपोर्ट गरिदिन्छ होइन। त्यही भएर म्याक्सिमम् मान्छेहरूले चाहिँ व्हाइट कार्ड बनाउँछ। धेरै अहिले जस्तै क्याम्पमा जाने धेरै नेपालीहरू हुन्छ क्याम्पमा, किनकि क्याम्पमा तपाईँको धेरै मान्छेहरू क्याम्पमा हुन्छ, किनकि क्याम्पमा तपाईँहरूको धेरै नै मान्छेहरू गएर क्याम्पले कार्ड बनाइसकेपछि एकदम सेफ्टी, आफूलाई पनि सेफ्टी हुन्छ। अनि दुई तिन महिनामा गएर रिन्यू गर्ने, रिन्यू गरिसकेपछि तपाईँको दुई तिन महिनामा गएर रिन्यू गरिसकेपछि तपाईँहरूको के भन्छ
अनि त्यहाँ यो यो टाइममा रिन्यू गर्न आउने भन्छ होइन, त्यसपछि इन्टरभ्यू चाहिँ सबैलाई लिन्छ है। अनि कति प्रायः चाहिँ इन्टरभ्यूमा फेल भयो भने तपाईँलाई यो 20 दिनदेखि लिएर 30 दिनमा तैँले यो देश छोड्नुपर्छ भन्छ, तर भनेको चाहिँ हुन्छ होइन, तर प्राय मान्छेले छोडेको चाहिँ छैन। अब त्यसको बारेमा चाहिँ के हुन्छ मलाई राम्रोसँग थाहा छैन, त्यसको बारेमा म सोधेर बनाउने छु एउटा भिडियो छुट्टै होइन। इन्टरभ्यू फेल हुने मान्छेहरू पनि मजाले आएर काम गरिरहेको छ है गाउँमै, तर सिटीमा गर्न नमिल्ला, गाउँमा चाहिँ मजाले आएर गरिरहेको छ, किनकि गाउँमा त्यति बिधी पुलिसको डर हुँदैन होइन, पुलिस पनि आउँदैन, त्यति बिधी पुलिसको डर पनि हुँदैन, त्यही नै हो। अनि हामी जस्तो इलिगल मान्छेलाई चाहिँ व्हाइट कार्ड इम्पोर्टेन्ट छ है, शरणार्थी कार्ड इम्पोर्टेन्ट छ। अनि कति प्रायः डङ्की गरेर आउनुहुन्छ, डङ्कर जो जो मान्छेहरू डङ्की गरेर आउँछ सर्बियादेखि साइप्रसदेखि लिएर, डङ्कर साथमा भयो भने चाहिँ उनीहरूलाई चाहिँ एकदम रिक्स हुने रहेछ। डङ्कर भयो भने चाहिँ मोबाइल लिइदिने, छोरी मान्छेहरूलाई बिच बाटोमा हातपात गर्ने होइन, त्यस्तो हुन्छ होइन, धेरै सुनेको छु मैले। यहीँ आएको 2 भाइहरू पनि छ, मेस्टोनियाबाट आएको भाइहरूलाई पनि अलिकति तनाव दिएको रहेछ, कामसाम गराउने, बकैदा पैसा पे गरेर आएको मान्छेलाई नि काम गराउने, काम गरेर आइसकेपछि रुममा थुनिदिने, बाहिरबाट तालचा लगाइदिने, त्यस्तो गरेछ एकदमै गर्दा। त्यो जतिजना आउँदै हुन्छ सकेसम्म नआउनु होला, तपाईँहरू त्यहाँ लिगल भएर बसिरहेको मान्छे यहाँ इलिगल हुन्छ, सकेसम्म नआउनु होला। अब आउने सोच गरिसक्नु भयो, आउँदै हुनुहुन्छ भने चाहिँ एकदम राम्रो मान्छे चुज गरेर एकदम बुझेर मात्र आउनु होला। अनि सो पैसा दिएर आउँदा चाहिँ बेटर हुन्छ है, तपाईँले अब 1500 नदिने उतै गएर कमाएर दिनु भने तपाईँले अहिलेको टाइममा तपाईँले कमाउनु पनि सक्दैन, एकदम काम पनि कम भइरहेको छ, सो तपाईँले कमाउनु पनि सक्दैन। त्यही भएर तपाईँहरूलाई त्यही नै भन्छु, पैसा दिएर आउँदा चाहिँ बेटर हुन्छ, तर ग्रिस भनेर तर खासै राम्रो कन्ट्री चाहिँ होइन। अब म आइहालेँ, मलाई त सबै कुरा थाहा थियो, मलाई थाहा भए पनि म आएको हो होइन, किनकि हरेकको फ्यामिली प्रब्लम होला, पैसा प्रब्लम होला, मनी चाहिन्छ होइन, सो त्यही भएर नै म चाहिँ यहाँ आएको हो होइन। अब तपाईँहरूलाई त्यस्तो प्रब्लम छैन, तपाईँहरूलाई त्यहीँ बसेर तपाईँहरूलाई 60-70 हजार 80-90 हजार कमाइरहनु पर्छ भने तपाईँहरू चाहिँ यहाँ आउनु है। त्यही नै भन्दै तपाईँहरूलाई यो भिडियो चाहिँ धेरै लामो बनाउन चाहन्न मलाई, त्यही नै हो, मैले 2 टपिकलाई एउटैमा जोडेर बनाएँ है, व्हाइट कार्ड भनेको के हो र व्हाइट कार्ड बनाउन के गर्नुपर्छ होइन। सो व्हाइट कार्ड बनाउन के गर्नुपर्छ मैले भनिहालेँ, गुगलमा गएर तपाईँहरूले त्यो रजिस्ट्रेसन अपोइन्टमेन्ट एप्लिकेसन ग्रिस भनेर गऱ्यो भने तपाईँले सर्च गर्नु, लगइन गरेर आफ्नो मेल हालेर गर्नु। अनि अर्को भनेको के भन्छ, व्हाइट कार्ड हाम्रो लागि एकदम इम्पोर्टेन्ट छ, पुलिसबाट त बस्नु पऱ्यो नि, सेफ त हुनु पऱ्यो नि, भोलि अब गाउँमा मात्र बसेर भएन, तपाईँहरूलाई ग्रिस आइसकेपछि सिटी घुम्न जानु पर्ला होइन, आइल्यान्ड घुम्न जानु पर्ला होइन। सो व्हाइट कार्ड भयो भने चाहिँ तपाईँ बिन्दास्ली घुम्न नि पाउनुभयो, जता पनि जानु पाउनुभयो, पुलिसको पनि डर भएन होइन। त्यही भएर व्हाइट कार्ड चाहिँ हामी जस्तो मान्छे इलिगललाई धेरै इम्पोर्टेन्ट छ, किनकि कति प्राय मान्छेको पासपोर्ट साथमा हुँदैन, मसँग छ भनेर सबैसँग हुँदैन, किनकि हामी यहाँ अहिले बसेको नेपालीहरू 70-80 जना छ, 100 माथि थियो, कति मान्छेहरू आइल्यान्ड जानुभयो, कति मान्छेहरू सिटी जानुभयो, तर अहिले चाहिँ यहाँनिर 70-80 जना हुन्छ, सबैसँग प्रायः पासपोर्ट छैन, कतिजनासँग छ। सो पासपोर्ट टोली कहिले आउँछ आउँदैन थाहा छैन, 2-3 वर्षमा आउँछ तपाईँहरूको पासपोर्ट टोली नेपालदेखि पठाउँछ, अनि त्यो 2-3 वर्षसम्म तपाईँलाई पासपोर्ट चाहियो, किनकि भोलि गएर तपाईँ अब यहाँ नबस्ने, म यहाँबाट अर्को कन्ट्री मुभ हुन्छु भन्यो भने त तपाईँलाई पासपोर्ट त चाहियो नि होइन। र त्यही भएर तपाईँहरू जो जो आउँदै हुनुहुन्छ प्लिज पासपोर्ट चाहिँ साथमा लिएर आउनु होला, या त्यहीँ जुन कन्ट्रीमा हुन्छ त्यही कन्ट्रीमा राखेर कुरियर गरेर आउनु होला, किनकि बिना पासपोर्ट चाहिँ नआउनु होला, दुःख पाउनुहुन्छ है त। ओके, यति भन्दै सबैजनाले स्किप नगरिकन हेरिदिनु, लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला है। अनि तपाईँहरूलाई अम्का एकाको बारेमा पनि, तपाईँहरूलाई यो डकुमेन्टको बारेमा पनि जान्नु छ भने तल कमेन्ट बक्समा भन्नु होला। अनि मेरो भिडियो कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला प्लिज, मनदेखि नै है। अनि सब्सक्राइबरहरू राम्रो भइरहेको छ, सबैजनाले योभन्दा धेरै माया गरिदिनु होला। अनि भिडियोहरू चाहिँ मेरो कस्तो लाग्छ, मैले भनेको कुराहरू कस्तो लाग्छ, केही गल्तीहरू भएको छ भने माफ गरिदिनु होला, केही सच्याउनु पर्ने छ भने पनि भनिदिनु होला। अहिले चाहिँ यति, सबैलाई यति भन्दै बाई बाई, टेक केयर।